नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ तपाईको अनलाइन टिभी। आजको विषय रहेको छ जनमतको बलमा न्यायालयले गरेको फैसलाको विरुद्धमा पनि पुनरावेदन परेको विषयमा हामी छलफल गर्दै छौं। न्याय नपाए गोरखा जानु उक्ति खोइ कहिले हुने मानिसहरुले बिर्सिसके। यहाँ याद छ त एउटा हान, ठूलालाई चैन सानालाई ऐन हो, त्यस्तै अनुभूति आज जनताले गरेका थिए जब आफ्नै पत्नीको हत्यामा आरोप प्रमाणित भई सजाय भुक्तान गरिरहेका पूर्व प्रहरी डीआईजी रञ्जन कोइरालाको सजाय घट्ने गरी फैसला आयो। विवादित पृष्ठभूमिबाट आएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, जसले गरेका विभिन्न फैसलाहरूको बारेमा पनि विभिन्न प्रश्नहरू उठेका थिए। ऐनमा म्यारिज खेल जुवामा नपर्ने जस्ता फैसला गरेका उनले धेरै नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरू बहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता लगायतलाई भ्रष्टाचार मुद्दाबाट चोख्याउन न्यायाधीशका रूपमा प्रमुख भूमिका खेलेको आरोप पनि लागेको थियो। आजभन्दा करिब 11 वर्ष अघि भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट सफाई दिएर आफ्नो नेताहरूलाई राणाले लगाएको गुण सर्वोच्चमा उनलाई तानेर काङ्ग्रेसले तिरेको टिप्पणी त्यही बेला भएको थियो। उनै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले गरेको फैसलाको चौतर्फी विरोध भएको थियो। सामाजिक सञ्जाल तथा विभिन्न नागरिक स्तरबाट समेत चर्को विरोधपछि पूर्व डीआईजी रञ्जन कोइरालाको विषयमा सर्वोच्च अदालतको फैसलामा महान्यायाधिवक्ताको कार्यालयले गरेको पुनरावलोकनमाथि आइतबार सुनवाई भएको छ। यो मुद्दा न्यायाधीश त्रय बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको बेन्चमा परेको थियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की समेतले फैसलाको बारेमा टिप्पणी गरेका थिए। यो फैसलापछि सरकार समेत दबावमा परेको थियो। संघीय सांसदहरूबाट समेत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउनु पर्नेसम्मका विचार प्रकट भएका थिए। त्यसपछि भने पत्नीको हत्यारा पूर्व डीआईजी कोइरालाको सजाय घटाउने सर्वोच्च अदालतको फैसलामा भएको गल्ती सच्याउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तयार भएको उच्च स्रोतले जनाएको थियो। सर्वोच्चको फैसलापछि पूर्व डीआईजी कोइराला जेलबाट छुटिसकेका छन्। अदालतको यो फैसलाको विरोधमा सडकमा प्रदर्शन समेत हुन थाले पछाडि प्रधान न्यायाधीश जबरा एक कदम पछि हटेका थिए। श्रीमतीको हत्या गरी जेल परेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाउने आफ्नै फैसला पुनरावलोकन गर्नुका 3 कारण प्रस्तुत गरेको छ सर्वोच्च अदालतले। आइतबार न्यायाधीश बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले कोइरालाको कैद सजाय घटाउन नमिल्ने देखिएको भन्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेजबहादुर केसीले गरेको फैसला पुनरावलोकन गर्न अनुमति दिएको हो। कोइरालाले प्रहरी संघको बयानमा कसुर सकारे पनि अदालतमा आएर कसुर इन्कार गरेको, उनले लास लुकाउन गरेको प्रयत्नबाट उक्त घटना सामान्य र भवितव्य मान्न मिल्ने नदेखिएको र सर्वोच्च अदालतकै नजिरहरू विपरीत फैसला भएको भन्दै कैद घटाउने फैसला पुनरावलोकन हुने उक्त इजलासले बताएको छ। मुलुकी ऐनको 188 नम्बरमा प्रमाणले कर्तव्य गरी मारेको देखिए पनि भवितव्यले त्यस्तो हुन गएको न्यायाधीशको चित्तलाई लागेमा सजाय घटाइदिन सक्ने उल्लेख छ। सर्वोच्च अदालतले रिसको आवेगमा मारेको भन्ने व्याख्या गरे पनि मृतक गीता ढकालका बुबा हरेरामले दिएको जाहेरीमा भने कोइरालाले छोरीलाई पटक पटक ज्यान मार्ने धम्की दिँदै आएको उल्लेख थियो। जाहेरीका अनुसार कोइरालाले पहिले पनि श्रीमतीलाई कुटपिट गर्दथे। कोइराला श्रीमती मारेको अभियोगमा जेल परेको 2068 माघ 8 गते हो। साउन 8 गते 8 वर्ष 6 महिना पुगेको थियो। पूर्ण पाठ लेख्न महिनौँ लगाउने सर्वोच्च अदालतले यो फैसलाको पूर्ण पाठ भने 15 दिन नबित्दै तयार पारिसकेको थियो। पूर्ण पाठ आएपछि उनी समयमा छुट्न पाएका थिए। 2 छोरा जन्मिसकेपछि कोइराला र ढकालको वैवाहिक सम्बन्ध बिग्रिन थालेको सर्वोच्चको फैसलामा उल्लेख छ। उनीहरूको बिहे 2050 सालमा भएको थियो। घटनापछि मृतक ढकालका बुबाले दिएको जाहेरीमा कोइरालाले पटक पटक गीतालाई मार्ने धम्की दिएको, सम्बन्ध विच्छेद र अंश चलनको मुद्दा हालेको पनि जाहेरीमा उल्लेख छ। ढकालले पनि माना चामलको मुद्दा हालेकी थिइन्। तारा रेग्मी नाम गरेकी महिलासँग कोइरालाले सम्बन्ध राख्न थालेपछि उनीहरू छुट्टा छुट्टै बस्न थालेका थिए। रेग्मीलाई पनि प्रहरीले पक्राउ गरेको थियो। रेग्मीले पनि रञ्जनको षड्यन्त्रमा साथ दिएको भन्दै उनलाई 1 वर्ष सजाय भएको थियो। घटना हुनअघि कोइराला लामो समय चिनमा भएको एक तालिमबाट फर्केका थिए। 2068 पुस 21 गते फर्केका उनी पुस 27 गते गीता बस्ने बुढानी कण्ठस्थित घरमा गएर कान्छो छोरालाई लिएर निस्केका थिए। यसको जानकारी आफूहरूलाई छोरीले फोनमा दिएको उनका बुबाको जाहेरीमा उल्लेख छ।
त्यसको भोलिपल्ट माइतीले फोन गर्दा गीताको मोबाइल अफ थियो। त्यसको पनि भोलिपल्ट उनीहरू छोरीको घर गए, त्यहाँ उनी थिएनन्। त्यसपछि उनले आफ्नी छोरीलाई बेहोस बनाएर कोइरालाले बन्धक बनाएको भन्दै माघ 6 गते प्रहरीमा जाहेरी दिएका थिए। त्यसको दुई दिनपछि उनीहरूले छोरी गीता ढकालको शव महाराजगञ्ज स्थित अस्पतालमा छ भन्ने थाहा पाए अनि रञ्जन विरुद्ध कर्तव्य ज्यानको जाहेरी दिएका थिए। त्यही दिन कोइरालालाई प्रहरीले पक्राउ गरेको थियो। पौष 28 गते नै मकवानपुरको टिस्टुङ जंगलमा आधा जलेको ढकालको अस्थि पञ्जर भेटिएको थियो। रञ्जनले ढकाललाई मारी प्लास्टिकमा पोको पारेर जंगलमा लगेर जलाएको प्रहरी अनुसन्धानबाट देखिएको थियो। घटनामा भेटिएका प्रमाण र तथ्यहरू विश्लेषण गरी सरकारी वकिलले सर्वस्व सहित जन्मकैद माग गर्दै जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको थियो। काठमाडौँ जिल्ला र पुनरावेदनले कोइरालालाई सर्वस्व सहित जन्मकैदको फैसला गरेको थियो। सोही फैसलालाई सम्पूर्ण रूपमा जनमतको बलमा अहिले पुनरावलोकन गर्नका लागि सर्वोच्च तयार भएको छ। हेरौँ अब अदालतले फेरि यो विषयमा पुनर् के फैसला गर्दछ, हेर्न बाँकी नै छ। हामी चाहन्छौँ न्यायको जित होस्, कोही अपराधीहरू नछुटुन्, अपराधीले अपराध अनुसारको सजाय पाउनै पर्छ, अनि मात्र कानुनी राज्यको अस्तित्व स्वीकार गर्न सकिन्छ। धन्यवाद। यस्तै रोचक तथा घोचक सामग्रीहरूका लागि तपाईँको अनलाइन हेर्दै गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।